यन्नमः श्रीगुरुचरणकमलेभ्यो नमः श्रीमातृपितृ चरणकमलेभ्यो नमः गुरुदेव गुरोणो गुरो गुरोसाक्षात्परो ब्रह्मा गुरो तस्म श्री गुरभेश नमः ज्ञानमोलों गुरूरमूर्ति पूजा मूलूँ गुरूपद मंत्र मूलौँ गुरूरवाक्य मोक्षमोलो गुरोकृपाः अज्ञानतिमिरान्धस्य ज्ञान अञ्जनशलाकय चक्षुरान्मिलितं एना तस्मै गुरवे नमः ज्ञानशाक्तिसमा पतन्ते नरकारणमे विद्यतभृतमिदं विश्वा तस्म श्री गुर नम भगवान का मंगल्यमय अमृतर आस्वादन करते भवानी असध खुशी ऋषि मुनि महामुनि जनहरु प्रभु का यह संवाद को अनुसरण कर बडू प्लवित म्लवित होत महा महायोगेश्वर सर्वदा प्रभू का मंगल्यमय गुण जो भवानी शंकर प्रभुले आस्वादन आस्वादन कर दिव्य अमृत आस्वादन कर आनंद मीन छ तुलदी सिदास बारंबार प्रभु को नाम उच्चारण करने उन्चा रामम चित्तलयम सदा अवसतु में त्रयलक्यमाम धरा चित्तालयमा सर्वदा राम उन्चा इंदा दुलदा बसता देखता देखिदा सर्वदा आते तो रामई राम उन्चा जो तो राम लाई बारंबार गाऊं तुलसीदास सदा हरि चेरा कीजे नाथ हृदय महाडेरा भारम भार त्यो परमात्मा लाई गान गर्नु हुन्छ भगवान का मंगल्यमय स्तुति गर्नु हुन्छ र रामम चित्त आलयम यो घर में राम भन्दा अर्को कोही छैन ब्रह्म प्रभाव विभु नै आराम दिने चौबिसै घन्टा यो जगतलाई रख्वाली गर्नुहुने आनन्द रूप ब्रह्म रामलाई म भार बारम्बार वन्दन गर्दछु तुलसीदासले भार बारम्बार भगवान्को वन्दन गर्नुहुन्छ स्तुति वन्दन गर्नुहुन्छ हनुमन्त लाल प्रभु सर्वदा राम अपना परम प्राण प्रियतम विभु अप्रमेय आत्मा विद्धत का त्यागी जन का जनहरुका जन का आखा का ज्योति हृदय का धड़कन रघुनंदन प्रभु राम हो सीतापति रामचंद्र देव प्रभुलाई बारम्बार बन्धन गर्नुभएको छ त्यसैले हामी बारम्बार तुलसीदासद्वारा विरचित भएका रघुनन्दन प्रभुरामका अमृतहरू श्रवण गर्दछन् कति मङ्गली भएछन् हनुमन्त लाल सर्वदा सक्षात भगवान महादेव को स्वरूप हुनुहुन्छ पवन तनय संकट हरण मंगल मूर्ति रूप राम रसाइन तुम्हारी पास राम केवल सारी दिन राम रक्षा करने वाला हुनुहुन्छ राम बाण को भयंकर विशाल हो त्यसैले हनुमान सक्षात प्रकार द्वारा मंगल्यमय भगवान राम को नाम उच्चारण करजन राम, राम को शक्ति हनुमान विशाल बलशाली ते तो हमें हनुमान को नाम उच्चारण राम को भजन हो श्री हनुमान ज्ञान गुण सागर जय कपी हूँ लोक उजागर अतुलित बलधा पुत्र पवन सुतनामा महाविक्रम बजरंगी कुमति निवार सुमति के संगी कंचन बरन विराज शुभेशा कानन कुंडल कुंचित केसा हाथ वज्र औ विराजे कांदे मुंज जने ऊषाजे शंकर शुभन केसरी नंदन तेज प्रताप महाजगबंदन विद्यावान गुनी अति चातुर राम काज करिवे को आतुर कसरी गर्ने प्रभु चरित्र सुनिवे को रसिया राम लखन सी तामन बसिया इस्ता भगवान हनुमंत लाल प्रभु को प्राण प्रियतम रूप भगवान को सीताराम प्रभु को झांकी राम लक्ष्मण जान की जय बोलो हनुमान की कगवान हनुमंतलाल ने तो दिव्य माया विशाल दो जलचर विषैला जल में बस्ने बीष भैया ती प्राणीहरूले पनि छुन सकेनन् हनुमान साक्षात शुभ समाचार ल्याएर प्रभु रघुनन्दन प्रभु प्रभुरामका अगाडि आफ्नो कार्य गरेर देखाउनु भएको छ जसले आफ भगवान्का अगाडि आफ्नो दिव्यमय ब्रह्म कर्म भगवान्का लागि गरिएका शुभ कर्महरू समर्पित गर्दछ भने उसलाई तेज बढ्छ बुद्धि बढ्छ विवेक बढ्छ किनभने बाहिरी गतिसँग जब हामी मती लगाउँदछौँ नि तब दुःख हुन्छ त्यसैले महामुनिहरूले सर्वदा एक रस भएर प्रभुको भजन गर्नुहुन्छ स्तुति गर्नुहुन्छ त्यतिबेरसम्म विद्याको आधोबान्त अवस्था रहिरहँदछ कर्मको गतिहरू रहिरहन्छ श्रुति का वाक्यता श्रुती प्रमाणा विनाशिता कथम भविष्य कारिणी विज्ञान मात्रमला दिवतीयत तस्मद विद्यान भविष्य भगवान्का गतिहरूमा विद्यावान पुरुषहरूले कर्म गर्दै त्यो प्रभुको अनुसरण स्वीकार गर्दै गयो भने त्यो विद्यावान झन्को कर्मले ऊ अप्ठ्यारोमा पर्दैन त्यही कर्मद्वारा परमात्मालाई प्राप्त गर्न सक्दछ कर्मको गतिबाट अहङ्कार पैदा हुँदैन ती अहङ्कार पछौटै पनि लागेर आउँदैन किनभने प्रभुमा समर्पण भएको छ समर्पण बुद्धि जहाँसम्म हुने गर्दछ फेरि ती वस्तुहरू फर्केर आउँदैन कर्मको गति परमात्मालाई प्राप्त गर्नका लागि साधन विद्याका कारणले अन्धकारका शोभाहरू अंधकारमय बाटोर कर्म का गति छुटते जन् ज्ञानी भो ती कर्म कम होने ज्ञान को, को प्रकाशमय पुंजर द्वारा दुख नष्ट हो विद्यावान लवती ज्ञानम तत्परम समितिंद्रिय हे भाई विद्यावान जन सर्वदा कर्म को गतिला स्वीकार पर कर परित्याग कर विशुद्ध विज्ञान घना अनंतम विशुद्ध विज्ञान रूप भगवान को शरण में जान रवेक्षण परमात्मा को चिंतन ती जन विद्यालय संपन्न भार अव्यय आत्मा रूप परमात्मा नै मिल्दछ त्यसैले विज्ञ ज्ञानीजनहरूलाई भक्तिजनहरूलाई ब्रह्म ज्ञानीजनहरूलाई अविद्याको कारक भन्न सकिँदैन यो त विद्याले पारङ्गत भएर भगवानको गतिमा जानुभएको छ कर्महरू उस्तै उस्तै प्रकारको भइरहेका देखिन्छन् भोजन पनि गरेको देखिन्छ हिँडिरहेको पनि देखिन्छ चलिरहेको पनि देखिन्छ तर कर्मका सारा गतिहरू आफै छुटिरहेका हुन्छन् माङ्गल्यमय परमात्माको गतिमा तादम्य सम्बन्ध जोडिरहेको हुन्छ फेरि पुनः पुनः एकचोटि त्यो ज्ञानको आलम्बित विषय भगवान्मा जोडिसकेको जीव परमात्माको भक्त भइसकेको जीव फेरि जन्म मृत्युको महाभवाष्टमीमा कहि पर्दैन यही हो भगवानको दिव्यमय अनन्त आनन्दमय पदको सुख भनेको यही हो किनभने परमात्माला भार साक्षात्कार परमात्मालाई गरिसकेपछि बारम्बार साक्षात्कार आफै भइहाल्छ नि कुलो खनेर आफ्नो बारीसम्भ जल आउने बाटो बनाइदिएपछि खोलाबाट खुटुटुटुटुटुटुटुटु जल खोलामा हुनुपर्छ आफै आएर बारीमा पर्छ जहाँ राखो त्यही आउँछ नालामा पनि पानी आउँछ ज्ञान पनि प्रबल भएपछि त्यो प्रबल ज्ञान जतिबेरो पनि आफै सञ्चालन भइरहेको हुन्छ ज्ञान प्राकस्यमय भइरहेको हुन्छ अज्ञानताको विषय यहाँ कुनै पनि रहँदैन अज्ञानताको विषय केही पनि रहँदैन त्यसो हुनाले जसरी हामीले दिव्यमय कर्मका गतिहरू गरेका छौँ र भक्तिमय प्राकस्यमय भगवान परमात्मामा विद्याद्वार आलोकित प्रभुलाई देखिरहेका छौँ दिव्यमय आत्मा परमात्मामा गएर तादम्य सम्बन्ध भइसकेको छ फेरि त्यो कर्मको गतिमा बारम्बार फर्केर कर्म गर्नु पर्दैन र त्यसले पछौटे पछौटेपन पछ्याएर पनि आउँदैन आफै छोडिदिन्छ हजुरहरूले देखिबस्सेकै छ ज्ञानी महापुरुषहरू आइबस्सिँदाखेरि सर्वदा आनन्दित देखिनुहुन्छ कर्मै नगरे जस्तो देखिनुहुन्छ किनभने उहाँहरूलाई कुनै कर्म कुनै दुःख अप्ठ्यारो असजिलोपटाहरूले अलग गरिसक्यो इससे ये साधु संत महात्मा महापुरुष हमारा काम कर्म को गति में रही रह प्राणी मनुष्य नजीक संबंध करतेन कारण कृषि अज्ञान को बाटो में हिड़का ज्ञान को बाटो में हिड़न लज्डी धीरे समय हरु बदलना का कठिन छ स्वभावम विजयम सौर्यम भनेर भगवान्ले आज्ञा भएको छ प्राणीको जित के हो भन्दाखेरिमा स्वभावलाई जित्नु स्वभावमाथि विजय प्राप्त गर्नु त्यही भएर नराम्रो हाम्रो कार्य विचारहरू छन् भने त्यसलाई सुधार गर्नु जस्तो राम्रो केही होइन यो विजय हो यसैले हे भाइ कर्मको गति उच्च स्तरमा पुगेका जनहरूका लागि कहिले पनि त्यसले पछ्याउँदैन तथ्याज्य सार आफै त्यागिँदै जान्छन् जसरी महापुरुषहरूले कर्म गरिरहनु भएको हुन्छ तर कर्मको पछाडि उहाँहरू लाग्नुहुन्न कर्म आफ्नो पछाडि लाग्दछ सिद्धिहरू पछाडि लाग पछाडि आइरहेका हुन्छन् तर महापुरुषहरू त्यो सिद्धिको पछि लाग्दैन सिद्धि प्राप्त गरेर के गर्ने यो सबै सारा चिजहरू त संसारमा अहङ्कारको कारण भन्दछ सिद्धि प्राप्त गर्नुभएका धेरै महामुनिजनहरू छन् यस्तै गरेर दशानन त्रिलोक विजयी रावण सिद्धि प्राप्त गर्नुभएको थियो सारा सम्पदाहरू प्राप्त गर्नुभएको थियो भगवान्ले आशीर्वचन दिनुभएको थियो विद्वत हुनुहुन्थ्यो विद्वान हुनुहुन्थ्यो वेदान्त शास्त्रहरूलाई राम्रोसँगले भनी भाँति बुझ्नुहुन्थ्यो तर कहाँबाट कामड़, अहंकार पैदा भयो त्यो अहङ्कारले गर्दा अन्तिममा परमात्माको गति अहङ्कारबाट रहित छ त्यो जन्य, जीवलाई प्रकाश्यमय अव्यय आत्मा रूप ब्रह्मद्वारा दिन्छ त्यसलाई अन्त्य गरिदिन्छ यसै विद्युत महापुरुषहरूका अगाडि अज्ञानमय विषय रहन सक्दैन हामी गएर महामुनिजनहरूका अगाडि सष्टङ्ग दण्डवत गरेर पाउको धुलो हामीलाई शिरमा पऱ्यो भने यहाँ अनेक प्रकारका भुमरी दुःख रूपी भूमरीमा पिल्सिरहेका जीवहरूलाई शान्त मिल्छ आनन्द त मिल्छ आफै ज्ञान प्रदुप्त हुन्छ किनभने हामीलाई कहिल्यै पनि त्यो शान्ति सुभाष कसले आशीर्वाद दिन्छ र जगतमा त सबैजना आफ्नो सुखको लागि क्रान्ति गरिरहेका हुन्छन् स्वार्थै स्वार्थ मात्रै ढाँटेको ढाँटै गर्नुपर्ने स्वार्थै स्वार्थ मात्रै लुकेको हुन्छ त्यसैले होइन भनौँला हो भनौँला जगतमा भगवान्ले विचार गर्नु आज्ञा हुन्छ यसैले यो जगतै त्यस्तै हो यो जगत सर्वदा प्रकारद्वारा यस्तै प्रकारद्वारा चलिरहेको छ यहाँ सुन्दर शालीनता भनेको त्यही हो अरूलाई सोध्नु पर्दैन आफ्नो जिन्दगी भगवानको माङ्गल्यमय आशीर्वचनले यो शरीर प्राप्त भएको छ यति राम्रो शरीर पाएर जब हामीले आत्मा रु ब्रह्म परमात्माको खुसीका लागि ब्रह्म चैतन्य रूप परमात्मालाई साक्षात्कार गर्दछौँ नि हामी सर्वदा यो जगतमा रहेर पनि मङ्गलकारी साधु पुरुष हुन्छौँ योगी हुन्छौँ महात्मा हुन्छौँ महामनीषी हुन्छौँ यो जगत पनि भगवानको भजन कुटी हो यो जगत पनि भगवानको भजन कुटी हो या परमात्मालाई आनन्द रूप ब्रह्म विभूलाई विराजमान भएका परमात्मालाई हामी खुसी राख्नुपर्छ अनेक प्रकारका काउँछहरू जम्मा गरेर बटुलेर अनि यो शिरलाई भारी बनाउन हुँदैन त्यो बनाउनका लागि कर्मको गतिहरू परमात्माका चरण कमलमा अर्पण गर्नुपर्दछ सत्सङ्गको माध्यमद्वारा माङ्गल्यमय परमात्माका शरणको गति गर्न सकिन्छ जब परमात्माको गतिमा जन प्राप्त हुन्छन् लक्ष्मण त्यसपछि त्यो कर्मले कसैलाई धाउँदैन जति कर्म गरियो ती कर्महरूद्वारा धर्म हुनुपर्छ कर्मको गतिद्वारा मङ्गल्यमय परमात्म खुसी हुनुपर्छ जसरी जसरी ब्रजमामाहरूले भगवान परमात्माको दिव्यताको गान गरिरहनुभयो आफ्नो देह भाव गेह भाव गेह ऐश्वर्य भाव संसारिक भावना प्रपञ्चबाट उपमाथि उठेर आफ्ना घरका गृहस्थका गोबर स्वर्ने काम गर्नुभयो घाँस काट्ने काम गर्नुभयो गोठाले काम गर्नुभयो पतिहरूलाई आनन्द दिने काम गर्नुभयो पतिहर को हवन आदि पुण्य करना का करन लगी सारा व्यवस्था पूजा सामग्री को तैयारी देखी भगवान को नाम गुंजायान कर आम यो भगवान को मंगल्यमय काम करते तो परमात्मा को दर्शन कहीं तो परमात्मा को दर्शन कहले हो कहीं बारम बारम्बार उनीहरूले भगवानको चिन्तन गरिरहन्थे बारम्बार बाहिरी वृत्तिहरूबाट रहित भएर निर्मल आकाश नै प्रभुको चिन्तन गर्दथे यसैले भगवान परमात्मा ती ब्रजबामाहरूका साथमा सर्वदा जन्म जन्मा, जन्मा लागि गोठालो बनेर रा। राज गरी गरिबिएको छ राज गर्नुहुन्छ भगवानले आज्ञा भएको छ इसलिए हमी यो जगत सारा वृंदावन हो हम शरीर वृन्ावन हो हमी वृंदावन में बस् कभी हमी भि आनंद रूप ब्रह्म परमात्मा विभू सचिदानंद आनंद घन सीताराम प्रभुराज गुंच राधा कृष्ण परमात्मा शक्ति शक्तिमान रूप विराजमान रहूँ और रह हमारा संपूर्ण कर्म का अधिष्ठारूप ज्योति पुञ्जमय परमात्मा हुनुहुन्छ भनेर जान्नुपर्दछ यसरी जान्नका साथमा ती कर्मका गतिहरूले कसैलाई पनि छ छुँदैन कर्म गरेर पनि त्यो धर्मका लागि हुन्छ संसारमा रहेर पनि गृह सुगृह मेधी यो स्वर्ग अपवर्ग चाहिँ गृहस्थ हुने गर्छ यो बाहिरको गृहस्थलाई गृहस्थ भनेको होइन यो गृहस्थ तो पच्छी जोड़े गृहस्थ बने शरीर हो यहाँ यहां भाब चीजर जन्म मृत्यु रूप सुख दुख रूप आनंद रूप बारम्बार प्रकार का आवागमन को निरूपण करने शक्ति केवल हमी मंदिर सचेत भद्यावान भारती प्राकृत र अप्राकृत विषयका बिचमा दिव्यमय भगवानको अनुसन्धान गर्नुपर्दछ परमात्माको माङ्गल्यमय गुणको आख्यान गरेर प्रकृतिबाट पुरुषतिर ती जनहरूले लम्किनु पर्दछ भगवान्ले ब्रजबामाहरूका साथमा कर्म गरिरहेका ती जनहरूका अगाडि प्रभु सवारी भइबक्स्यो र भगवानले महाराजको सृष्टि गरिबक्सेको छ कामको सृष्टि गरिबक्सेको छ ओहो उनीहरूले सर्वस्वरूपले यी भक्तहरूले मलाई खोजेका छन् संसारको भवबन्धनमा रहेर पनि त्यो भवबन्धनले उनीहरूलाई केही गर्न सकेको छैन चाहे घरमा बसुन् चाहे वनमा बसुन् चाहे सन्यास हुन् चाहे गृहस्थी हुन् वा सन्यासी वा ब्रह्मचारी जोसुकै किन नहुन् तर संसार रह मंगल्यमय परमात्मा को गुणानुवाद करो तो भावबंधन में पर्द जस तो जगत में संन्यासी को गति में प्राप्त जगत बाट न्यास महा उठे तद्रुप भैया योगी भाजापनी उच्च उच्चयो भक्त हो भगवान ने जय दी तीकम जन्म नज श्रयत इन्दिरा सश्वत्रही त्यसैले परमात्माको अवतार भनेकै सब प्राणी मात्रको जय गर्नका लागि हुन्छ उसको अवतार हुने बित्तिकै त्यो भूमि पहिले नै पावन भइसके हुन्छ पहिले नै आनन्दमय भएको हुन्छ यसरी आनन्द जति बेर पनि मतङ्ग ऋषि भगवान राम को वंदन हे <tries> राम राम रघुनंदन राम श्री राम राम रणकर्कश राम राम श्री राम राम भजनिया ग्रज राम श्री राम राम चरण राम बारम्बार भगवान को वंदन कर सबरी परमात्मा को सेवा कर तर ज उहाँ जगतमा एका वृत्तिद्वारा गुरु सेवा गरेर आज गुरुको आशीर्वचनले सर्वदा रामको आगमनका लागि आफ्ना गुरुले जसरी दिव्यमय भगवानको माङ्गलिक गुण गाउनुहुन्छ यसरी नै कण्ठ गर्नुभएका गुण गाउँदै गुरुदेवको सेवा गर्दै प्रभु कहिले आउनुहोला भनेर बाटो हेर्नुहुन्छ संसारको भवबन्धनले यहाँ केही पनि छेक्दैन परमात्मा त्यो भावको दशामा विभू घुम्नुहुन्छ कर्मको दशाले कर्मको गतिले छोडिदिन्छ सर्वले काँचुली यो जगतले पनि आफ्नो काँचुली फेरेर आफूतिर जान्छ भक्त सर्वदा भाय मान आनन्द रूप परमात्माको गतिमा सहजै प्राप्त भइहाल्दछ अनि परमात्मा सवारी भयो नि भगवान मा, भगवान सवारी भए बसेर त्यो उप त भक्तिको भावमा पराकाष्ठमा पुगे कि आफ्ना गुरुदेवको श्री आज्ञा अनुसार तपस्यामा तल्लीन भए कि रासिरहनु भए कि सर्वदा सीताराम परमात्माको भजन गुन्जाय स्मान गरिरहनु भए त्यस्तै सबरीको घरमा प्रभु सवारी भयो डेरामा प्रभु सवारी गयो उनले जे जस्तो प्रकारको सेवा प्रभुलाई अर्पण गर्नु गर्नुभयो सहजै प्रभुले स्वीकार गर्नुभएको छ मेरो भक्तले सारा कर्महरूको गतिमा पनि मलाई स्मरण गर्दछ भने पत्रम पुष्पम फलम तोयौँ यो मि भक्त प्रेक्ष जी अर्पण गरेर म मा परमात्माको माङ्गल्यमय मा गुण गाउँदछ म उसको ऋणै हुन्छु त्यो मैले स्वीकार गर्दछु र अभय चरणविन्दको बास प्राप्त गर्दछ यसैले मेरो भक्त सर्वदा एकाकार भएर उसले बाहिरी वस्तु यो त्यो भन्ने जान्दैन उसले एउटै कुरा जानेको हुन्छ मेरो प्रभु आत्मा र ब्रह्म विभू लाई दुःख नहोस् सुख होस् आनन्दित होस् भन्ने चाहन्छ यसैले हे लक्ष्मण बारम्बार प्रकारद्वारा ज्ञान स्वरूप अद्वितीय ज्ञानको बोध हुनका साथमा ज्योतिर्मय अद्वितीय ज्ञान भनेको नाशै नहुने आनन्द रूप परमात्मामा लिन हुनका साथमा सनै सनै बिस्तारै बिस्तारै यी बाहिरका गतिहरू आफै छुट्दै छुट्दै जान्छ फेरि यो कहिल्यै पछि आउ फर्केर आउँदैन यसैले जगतमा रहँदाखेरि बडो चातुर्य भएर बडो चातुर्य भएर मङ्गल्यमय भगवान्को भजन गर्नु पर्दछ एकाकार भएर त्यो परमात्माको बन्दन गर्नु पर्दछ बल्ल जन्म मृत्यु महाभवाट विवाट सहजै जनहरू बक्षाउने गर्छन् यसैले बोध अगम्यम बोध अगम्यम ज्ञान स्वरूप परमात्मालाई बोधन गर्नका साथमा बाहिरी वृत्तिहरू आफै छुट्छन् कर्मका गतिहरू आफै छुट्छन् सीताराम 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 राम सीता राम भज राम, सीता राम, सीता राम, सीता राम सीताराम भज सीताराम गौरी गौरीशंकर भगवान की जय लाल की जय सीताराम भगवान की जय लक्ष्मीनारायण भगवान की जय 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 श्री सीताराम राम हरिवो।